इन्डियन प्रिमियर लिग आइपिएल 2024 चाहिँ मोबाइलबाट कसरी हेर्ने त्यो पनि लाइभ अनि एचडी क्वालिटीमा। आजको यो भिडियोमा म त्यो जानकारी तपाईहरुलाई बताउन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई अहिले नै एक लाइक गरिदिनुस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्, किनभने यहाँ यस्तै खालको भिडियोहरु आइदिरहेको छ। अब तपाईहरुले इन्डियन आइपिएल 2024 हेर्नको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ भने सबैभन्दा पहिला तपाईको मोबाइलमा जियो सिनेमा एप्लिकेसन चाहिँ तपाईले डाउनलोड गर्नुपर्छ। जियो सिनेमा एप्लिकेसन डाउनलोड गर्दाखेरि तपाईलाई विभिन्न VPNहरु युज गर्न पर्छ, किन भन्दाखेरि त्यो जियो सिममा मात्रै चल्ने भएको कारणले गर्दाखेरि तपाईले नेपालबाट हेर्दाखेरि चाहिँ थोरै VPNहरु लगाएर हेर्नुपर्ने हुन्छ र त्यसपछि तपाईको जुन डाउनलोड हुन्छ र साथमा तपाईहरुले त्यहाँबाट लाइभ हेर्न सक्ने भयो। त्यस्तै गरी तपाईको मोबाइल एपले राम्रोसँग काम गरेन भने तपाईहरु जान सक्नुहुन्छ जियो सिनेमाको जुन वेबसाइटमा जान सक्नुहुन्छ। वेबसाइटमा गइसकेपछि त्यहाँबाट तपाईहरुले साइन इन नगरिकन फ्री रूपमा त्यहाँबाट वाच गर्न सक्नुहुन्छ जुन चाहिँ आइपिएल को म्याच। त्यस्तै गरी अब अर्को मेथड रहेको छ। अर्को मेथड भनेको चाहिँ तपाईहरुले चाहिँ यहाँ मैले यहाँ राखिदिएको छु स्टार एक्सपोर्ट्स मार्फत तपाईहरुले चाहिँ जुन लाइभ रूपमा तपाईहरुले चाहिँ टिभीमा हेर्न सक्नुहुनेछ। अब मोबाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले तपाईहरुलाई भर्खरै बताइहालेँ। त्यस्तै गरी तपाईहरुले अब मोबाइलबाट हेर्ने तरिका म तपाईलाई अर्को पनि तरिका छ, त्यो पनि बताउँछु। जुन तरिका चाहिँ तपाईहरुले के गर्न जरुरी छ भन्दाखेरि आइपिएल लाइभ भइरहेको बेलामा चाहिँ तपाईहरुले युट्युबमा आएर आइपिएल लाइभ 2024 भनेर सर्च गरिसकेपछि त्यहाँनेर विभिन्न लाइभहरु भइरहेको हुन्छ र त्यो तपाईहरुले सिम्पली मोबाइलमा एचडी क्वालिटीमा हेर्न सक्नुहुन्छ। त्यस्तो गरेर पनि त्यस्तै गरी तपाईले फेसबुकमा पनि गएर तपाईहरुले आइपिएल लाइभ म्याच भनेर तपाईले त्यहाँ सर्च गर्ने बित्तिकै त्यहाँनेर चाहिँ लाइभ भएको क्रममा तपाईहरुले त्यहाँ देखाइदिन्छ। त्यहाँबाट तपाईले मजाले म्याचको इन्जय लिन सक्नुहुनेछ। त्यस्तै गरी नेपालमा अब टिभीबाट हेर्ने भइसकेपछि तपाईहरु यदि हेर्न चाहनुहुन्छ भने टिभीमा अर्को एउटा च्यानल छ। यो च्यानलबाट पनि तपाईले मजाले चाहिँ जुन चाहिँ टिभीबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। यो तरिकाले फाइनली तपाईहरुले आइपिएल को म्याच छ तपाईले त्यो इन्जय गर्न सक्नुहुन्छ 2024 मा भनेदेखि चाहिँ। र साथीहरु तपाईहरु कुन टिमलाई ज्यादा सपोर्ट गर्नुहुन्छ तल कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनु होला। त्यस्तै गरी साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो, के जिज्ञासा प्रतिक्रिया र सल्लाह सुझावहरु छन् भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, किनभने कमेन्ट बक्स सधैं तपाईहरुको लागि नै हुनेछ। आजलाई भने यति नै। हस्त नमस्ते।